हेलो साथीहरु तपाईहरुलाई स्वागत छ हाम्रो एउटा नयाँ भिडियोमा। साथीहरु म चाहिँ तपाईलाई चाहिँ यस भिडियोमा चाहिँ नेपालमा अहिले हामीले हेर्ने भने एउटा नयाँ प्लेटफर्म आएको छ अनलाइन अर्निङको र त्यो प्लेटफर्मको जेन्युइन हो कि फेक हो भनेर म तपाईलाई आज यस भिडियोमा चाहिँ मेरो तर्फबाट लागेको जेन्युइन रिभ्यु म तपाईलाई यस भिडियोमा दिन गइरहेको छु र तपाईहरुले चाहिँ यस भिडियोबाट चाहिँ त्यो प्लेटफर्महरुको चाहिँ तपाईले चाहिँ पैसा लगानी गर्दा हुन्छ या हुँदैन र त्यसबाट हामीले साच्चैकै त्यत्रो धेरै पैसाहरु कमाउन सक्छौं त नि भनेर म तपाईलाई आज यस भिडियोमा चाहिँ मेरो तर्फबाट लागेको चाहिँ जेन्युइन रिभ्यु म तपाईलाई आज यस भिडियोमा दिन गइरहेको छु र त्यो प्लेटफर्मको नाम रहेको छ insvideo+ र त्यो प्लेटफर्मको चाहिँ म तपाईलाई आज चाहिँ त्यो प्लेटफर्मको वेबसाइटहरु अथवा हैन त्यो एपहरुको बारेमा नि केही कुराहरु म तपाईलाई यस भिडियोमा भन्ने छु। सबैभन्दा पहिला चाहिँ हामी गुगलमा जाउँ। सुरुमा हामी insvideo+ भन्नेमा जाउँ। insvideo+ मा तपाईले क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईले चाहिँ फर्स्ट लिंक देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यो साइटको चाहिँ यो अर्निङ साइटको चाहिँ यो वेबसाइटको लिंक हो र यसको चाहिँ एप पनि रहेको छ। सो अहिले चाहिँ म डेस्कटपबाट नि यो चलाइरहेको छु र तपाईले यो यहाँ गइसकेपछि तपाईले चाहिँ यहाँ युजर अकाउन्ट नेम र पासवर्ड हाल्नु पर्ने हुन्छ। सो मैले चाहिँ के गरेको भन्दाखेरि खास त मैले पनि यसमा चाहिँ एकचोटी जोइन गरेको थिए र मैले जोइन गरेको 2-3 दिन जति भयो। सो मैले चाहिँ यो फ्री वाला जोइन गरेको। यहाँ यो साइटमा चाहिँ मैले चाहिँ कुनै पनि किसिमको चाहिँ पैसाहरु इन्भेस्ट गरेको छैन र तपाईहरु पनि यदि यो साइटमा चाहिँ जोइन हुन चाहनुहुन्छ भने मेरो भिडियोको तल चाहिँ मैले तपाईको एउटा प्रोमो कोड चाहिन्छ के यसमा जोइन गर्नको लागि र तपाईहरुले चाहिँ त्यो प्रोमो कोड चाहिँ युज गरेर यसमा चाहिँ तपाईहरुले जोइन हुन सक्नुहुन्छ। सो अब त्यो तपाईहरुलाई चाहिँ अब मैले जोइन गर्नु त भन्दिन। अब यदि भनौं न कसैलाई जोइन गर्न इच्छा छ अथवा के रहेछ हेरौं न ट्राई गरौं के कस्तो रहेछ भनेर नि तपाईहरुलाई चाहिँ बुझ्न मन छ अथवा भनौं यो साइटको बारेमा बुझ्न मन इन्कम हुन्छ कि हुँदैन भनेर ट्रायलको रूपमा चाहिँ जोइन गर्न मन छ भने मेरो भिडियोको तलको त्यो प्रोमो कोड युज गरेर तपाईहरुले जोइन गरिदिनु होला। र मैले चाहिँ यसमा चाहिँ तपाईहरुले चाहिँ इन्भेस्टमेन्ट गर्नु चाहिँ मैले भन्दिन। कहिले म भिडियोको पछाडी म तपाईहरुलाई कुराहरु भन्दै जान्छु किन नगर्ने त नि इन्भेस्टमेन्ट भनेर यो साइटको बारेमा म तपाईहरुलाई आज चाहिँ मैले भ्याएसम्म र मेरो दिमागले भ्याएसम्म चाहिँ म तपाईहरुलाई चाहिँ भन्ने छु। सो मैले चाहिँ आईडी बनाइसकेको छु। तपाईहरुले पनि आईडी चाहिँ यदि बनाउन जान्नु भएन भने तल कमेन्टहरु गर्नुस्। म अर्को भिडियोमा नि यसको चाहिँ आईडी बनाउने प्रोसेस चाहिँ म तपाईहरुलाई भिडियो बनाएर लिएर आइदिने छु। सो अब मेरो आईडी पासवर्ड हाल्नु। आईडी पासवर्ड हालिसकेपछि यो यस्तो आउँछ। सबैभन्दा पहिला मोबाइलमा नि यस्तै हो, तपाईको डेस्कटपमा नि यस्तै आउँछ र यो आइसकेपछि हामीले चाहिँ यहाँ के छ भन्दाखेरि अपग्रेड हायर भिआईपी फ्री भने र यो चाहिँ मेरो फ्री वाला हो र तपाईहरुले चाहिँ यहाँ चाहिँ भिआईपी 1 2 लेभल 3 4 अथवा 5 सम्म चाहिँ तपाईले यहाँ चाहिँ यो किन्नु पर्ने हुन्छ। सो अब हामी यसको साइडतिर हेरौं। होम तिर जाउँ र यसको चाहिँ खोल्दाखेरि चाहिँ तपाईहरुको चाहिँ यस्तो देखिन्छ र यहाँ चाहिँ मेन गरेर चाहिँ इन्कम कसरी गर्ने हो भन्दाखेरि चाहिँ यो इन्स्टाग्राम भन्नेहरुको चाहिँ यहाँ तपाईको चाहिँ यो भिडियोहरु फोटोहरु अथवा भनौं न केहरु तपाईहरुले चाहिँ हामीले लाइक गरे भने हामीले चाहिँ मतलब पैसा पाउने हुन्छ र यो फ्री वालामा चाहिँ हामीले चाहिँ यो दिनमा चाहिँ तपाईको चाहिँ 3टा जति आउँछ टास्क र त्यो टास्क हामीले कम्प्लिट गर्यो भने चाहिँ एक दिनमा चाहिँ एउटा टास्कको चाहिँ 0.32 सेन्ट हुन्छ एउटा टास्कको चाहिँ। सो त्यो हामीले 3टा गर्यो भने चाहिँ त्यति पैसा हामीले पाउँछ फ्रीमा चाहिँ। र अब हामीले चाहिँ यो फ्रीमा चाहिँ खासै कमाइ हुँदैन र तपाईहरुले चाहिँ एकदम अब भनौं न यहाँ चाहिँ तपाईको चाहिँ भिआईपी 1 2 3 र 4 5 सम्म छ र यो चाहिँ हामीले चाहिँ किन्नु पर्छ साथीहरु र यो चाहिँ हामीले चाहिँ किन्नु पर्ने हुन्छ र किन्नुको लागि प्राइस कति छ त्यो पनि हामीले हेरिहालौं र हामीले चाहिँ यसलाई अपग्रेड गर्न छ भने चाहिँ यहाँ हामीले ल देख्नु यो ल यसको चाहिँ तपाईको हामीले हेर्ने हो भने चाहिँ भिआईपी 1 हामीले किन्न चाहने हो भने चाहिँ तपाईहरुलाई चाहिँ कति पर्दो रहेछ ओरिजिनल प्राइस भनेको चाहिँ $258 चाहिँ पर्दो रहेछ अथवा $260 भनौं न। यो भनेको लगभग 260 भनेको मिनिमम क्याल्कुलेटर गर्नु न डलरमा लगभग त्यही 260 भनेको लगभग 25-26 हजार भन्दा बढी नै यो पैसा। तपाईले चाहिँ यो भिआईपी 1 चाहिँ तपाईले यहाँ तपाईले किन्नु हो भने
यति पर्न जान्छ र तपाईले चाहिँ यो किन्नु साथ के हुन्छ भन्दाखेरि तपाईले चाहिँ दिनमा चाहिँ 3टा टास्क पाउनुहुन्छ। सो 3टा टास्कको चाहिँ तपाईले चाहिँ हरेक एउटा टास्क कम्प्लिट गर्नु हो भने $1.32 चाहिँ तपाईले चाहिँ पाउनुहुन्छ र तपाईले चाहिँ यहाँ चाहिँ पे नाउ गरेर नै तपाईहरुको चाहिँ त्यो उसमा चाहिँ यसलाई चाहिँ किन्न सक्नुहुन्छ। मतलब यसलाई चाहिँ डाइरेक्ट किन्ने हैन कि तपाईको चाहिँ यही अकाउन्टमा चाहिँ अरूबाट चाहिँ त्यो बाइनेन्सहरुबाट चाहिँ यहाँ पैसा पठाउने अनि तपाईले चाहिँ बल्ल यो चाहिँ किन्न सक्नुहुन्छ। सो अब चाहिँ जाउँ यो सफ्टवेयरको बारेमा हेर्न र हामीले हेर्ने हो भने मेरो चाहिँ पोइन्ट अफ भ्यूबाट लागेको चाहिँ यो तपाईको चाहिँ यो सफ्टवेयर पनि खासै त्यति भनौं न डिजाइन पनि सिम्पल खाले छ अनि यो भनौं न अब इन्ट्रोडक्सन रे अब हेर्नु न के यो टाइपको छ। यो चाहिँ मलाई चाहिँ एकदम जेन्युइन लागेन र हामीले चाहिँ कम्पनी नेममा हेर्ने हो भने चाहिँ के रहेछ हेरौँ है त। इन्भिडियो स्लेभ अर्डर रिसिभिङ प्लेटफर्म डेभलप बाइ यो चाहिँ सिङ्गापुरको कम्पनी रहेछ साथीहरु, सिङ्गापुरको कम्पनी रहेछ। यो के हो तपाईको फरेनर प्राइभेट लिमिटेड। यो पनि यस्तो क्लियर छैन, यो पनि तपाईको फोटोशप गरेर बनाए जस्तो लाग्यो। के हो यहाँ रहेछ। अब यो पनि तपाईको चाहिँ हेर्नु न त्यति साह्रो क्लियर चाहिँ छैन। तपाईको चाहिँ यो चाहिँ फोटोशप गरेर नि बनाउन सकिन्छ नि त कम्पनी प्रोफाइल्सहरुको। यसमा पनि हामीले डाउट मान्ने कुरा छ र अब हामी यसको चेक गर्दै जाउँ सफ्टवेयरहरु र प्रोडक्ट इन्फर्मेसन भन्नेमा नि हामीले यहाँ हेर्ने हो भने चाहिँ यहाँ तपाईले के लेखिरहेको छ तपाईले यहाँ पढ्न सक्नुहुन्छ। खासै यो सफ्टवेयर चाहिँ त्यति मलाई चाहिँ भनौं न सफ्टवेयर यो साइटहरु चाहिँ त्यति जेन्युइन पाराको लागेन र हामीले चाहिँ यहाँ भिडियो टिचिङ पनि हामीले यहाँ युट्युबबाट हेर्न सक्छौं र मैले यो हेरिसके साथीहरु तपाईले पनि यदि भनौं न यसको चाहिँ तपाईको यो चाहिँ कस्तो रहेछ भनेर तपाईले चाहिँ यो युज मात्रै गर्न चाहनुहुन्छ यहाँ पैसा खर्च नगरिकिन भन्ने हो भने चाहिँ तपाईको चाहिँ मेरो भिडियोको तलको प्रोमो कोडमै गएर यो जोइन गर्नु होला। यदि तपाईलाई चाहिँ यो चाहिँ कस्तो रहेछ भनेर यदि तपाईलाई चाहिँ जान्न चाहनु मन इच्छा छ भने यसमा चाहिँ तपाईले एक्चुअली जोइन गरेर तपाईहरुको चाहिँ आफूले हेर्न सक्नुहुन्छ जेन्युइन हो कि के हो भनेर नि अब 2 दिन चलाउँदै थाहा पाइहाल्नुहुन्छ। अब यो भिडियो मैले हेरे थिए तर यो भिडियो चाहिँ अलिकति त्यस्तो भनौं न युट्युबको च्यानलमै छ यिनीहरुको तर त्यति राम्रो चाहिँ लागेन। तपाईको भोइस पनि त्यो रोबोटिक भोइस टाइपको भिडियोहरु छ योहरुको सबै, त्यसमा पनि हामीले शंका मान्नु पर्ने कुरा हुन्छ। सो यदि तपाईहरुको चाहिँ अब भनौं न यो जेन्युइन हो भने चाहिँ अब भनौं न फेस बनाएर भिडियोहरु बनाएर यो युट्युबमा योहरुले हाल्थ्यो होला नि त यो भिडियो टिचिङ भनेर, त्यस्तो पनि हामीले त्यो छैन मैले हेरे। सो त्यो रोबोटहरुको भोइसको जस्तो भिडियोहरु छ यिनीहरुको चाहिँ। अब हामीले यिनीहरुको अर्को हेर्ने हो भने चाहिँ यिनीहरुले चाहिँ कस्तो गर्छ भन्दाखेरि यो टास्क भन्नेमा जाउँ। भनौं म होममै जान्छु र यसलाई चाहिँ एकछिन मार्दिन्छु र यो चाहिँ यिनीहरुको होम पेज हो र हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ भिडियो प्लस भनेर। सो अब यहाँ विथड्र कमिसन यो सबै देख्नुहुन्छ। तपाईले यसो हेर्दा पनि यो साइट पनि कस्तो टाइपको के मलाई चाहिँ त्यस्तो लाग्यो है साथीहरु है। तपाईलाई चाहिँ कस्तो लाग्यो अब हेर्दाखेरि नि अब कस्तो अब इन्स्टाग्राम भने यहाँ इन्स्टाग्रामको चाहिँ लोगोहरु राख्दै छ तर चाहिँ भनौं न अब यो चाहिँ यो लोगो त खास चाहिँ इन्स्टाग्रामको हो नि त किनकि तपाईको इनभिड प्लस भन्ने चाहिँ यो इन्स्टाग्रामकै ले चाहिँ खोले भए त हामीले चाहिँ अब डाउट मान्नु पर्ने कुरा हुन्थेन किनकि अब यो अरूको लोगोहरु अरूको भिडियोहरु के अरे लोगो अनि साइटहरुमा यस्तोरी हाल्दियो भनेपछि त अलिकति हामीले चाहिँ यसमा पनि ट्रस्ट मान्नु पर्ने चाहिँ कुराहरु छैन है। अब भनौं न अब यहाँ चाहिँ तपाईले चाहिँ VIP 1 2 3 4 5 सम्म छ यिनीहरुको छ। अब त्यो VIP 1 चाहिँ तपाईले अपडेट गर्न छ भने चाहिँ लगभग कति $260 जति चाहिँ लाग्दो रहेछ मिनिमम है VIP 1 भनेपछि अब चाहिँ VIP 5 लाई चाहिँ कति लाग्दो रहेछ त नि हेरौँ है। VIP 5 तपाईले गर्नु भयो भने चाहिँ 4658 भनेको लगभग 4.5 लाख जति चाहिँ मिनिमम चाहिँ VIP 5 चाहिँ तपाईले चाहिँ अपडेट गर्न लानु के अरे तपाईले चाहिँ यो अपडेट गर्न चाहिँ यति 5 लाख जति पैसा लाग्दो रहेछ यहाँ चाहिँ साइटले बनाए अनुसार। र तपाईहरुको चाहिँ यो पनि साइट अलिकति त्यति राम्रो चाहिँ मलाई लागेन है। अनि तपाईहरुको चाहिँ योमा चाहिँ तपाईहरुले चाहिँ दिनमा चाहिँ
$6.20 को चाहिँ तपाईहरुको चाहिँ ट्याक्स आउँदो रहेछ। एउटा ट्याक्स चाहिँ यतिको आउँदो रहेछ भने 25वटा ट्याक्सको चाहिँ तपाईले चाहिँ इन्टु गर्यो भने चाहिँ कति चाहिँ कमाउनु हुन्छ त नि दिनमा यो तपाईले 5 लाख जति 5 लाख त हैन 5 लाख जति पुग्न पैसाले तपाईले चाहिँ दिनमा चाहिँ 25वटा ट्याक्स पाउनु हुँदो रहेछ। 25वटा ट्याक्सको चाहिँ एउटा ट्याक्स कम्प्लिट गर्नु भयो भने तपाईले चाहिँ $6.20 चाहिँ पाउनु हुँदो रहेछ भनेपछि 25वटाको तपाईले चाहिँ यहाँ डिभाइड गरेर नि त्यो आइहाल्छ। तपाईहरुको चाहिँ यति चाहिँ कमाउनु हुँदो रहेछ तपाईको VIP 5 तपाईले पर्चेस गर्नु भयो भने। र यो त एकदम महँगै हो 5 लाख जति चाहिँ कहाँ इन्भेस्ट गर्नु है। तर नेपालीहरुले गर्न पनि सक्छन्। तर मेरो चाहिँ सल्लाहमा चाहिँ तपाईहरुको चाहिँ यस्तोहरुमा चाहिँ भनौं न यस्तोहरु चाहिँ 6 महिनामा एउटा चाहिँ नेपालमा आइरहेको हुन्छ र तपाईले चाहिँ अब तपाईहरुले चाहिँ मैले चाहिँ तपाईहरुले चाहिँ यसमा चाहिँ इन्भेस्ट गर्नु भन्दिन किनकि तपाईहरुको चाहिँ नेपालमा चाहिँ 6 महिनामा चाहिँ यस्तो एउटा साइटहरु चाहिँ आएको हामीले देख्न सक्छौं। सो तपाईहरु पनि यसमा चाहिँ त्यस्तो धेरै इन्भेस्टमेन्ट चाहिँ नगर्नु होला। यदि तपाईहरुकोसँग पैसा छ भने चाहिँ ल फर्स्ट लेभल सम्म नि तपाईहरुले चाहिँ किन्न सक्नुहुन्छ किनकि मैले चाहिँ किन चाहिँ भनेको हैन यस भिडियोमा। तपाईहरुले चाहिँ मजाले फ्रीमा नि के त्यो फ्रीमै जोइन गरेर नि यो साइटहरुको बारेमा नि तपाईहरुले चाहिँ ट्रायलको रूपमा नि चलाउन सक्नुहुन्छ। र मेरो इन्कम चाहिँ तपाईहरुको चाहिँ यहाँ देख्न सक्नुहुन्छ $130.99 रहेको छ र मैले पनि यहाँ कुनै पनि लेभलहरु चाहिँ पर्चेस गरेको छैन र मेरो VIP 0 रहेको छ। र मेरो चाहिँ फर्स्टमै जोइन गर्न साथ $130 आइदियो के। सो खै कसरी आएको नि त्यो म पनि यति सारो डिटेलमा बुझेको छैन। सो तपाईहरुलाई पनि अब जोइन गर्नु छ भने यो तपाईहरुको चाहिँ यो मेरो तलको प्रोमो कोडमा नि तपाईहरुको चाहिँ लिंक छोड्दै के अरे यो प्रोमो कोडको नम्बर छोड्दिएको छु त्यहाँबाट तपाईहरुले चाहिँ जोइन गर्नु होला। र जोइन गर्नु भयो भने $130.99 मेरो चाहिँ कसरी आयो है र तपाईहरुको नि आउँछै भन्दिन तर आउन चाहिँ सक्दो रहेछ कुनैको चाहिँ आफै आउँदो रहेछ के कुनै। मेरो चाहिँ यो सबैभन्दा फर्स्टमा जोइन गर्दा $130.99 अटोमेटिकली पाराले आयो र कसैको लिंकबाट चाहिँ जोइन गर्नुभयो भने चाहिँ त्यस्तो आउँदो रहेछ। र मैले चाहिँ एउटा साथीको लिंकबाट जोइन गरेको थिएँ र मेरो चाहिँ त्यति आयो। र अब हामीले चाहिँ यसमा चाहिँ रिचार्ज र विथड्रको प्रोसेस चाहिँ कस्तो छ भन्दाखेरि तपाईहरुको चाहिँ यसमा चाहिँ विथड्र चाहिँ बाइनेन्सबाट नि यो पैसा चाहिँ बाइनेन्समा चाहिँ पठाउनु पर्ने हुँदो रहेछ अनि त्यहाँबाट बल्ल हाम्रो बैंक खातामा पठाउनु पर्ने सिस्टम चाहिँ रहेछ। र मेरो चाहिँ यो रिभ्यू चाहिँ तपाईहरुलाई साथीहरु के भन्न हामीले कस्टमर सर्भिसमा गएर हेर्ने हो भने चाहिँ अब सिम्पल पाराको छ यो व्हाट्सएपहरु पर्सनल म्यानेजर के छ अब भनौं न अब अबाउट असमा छैन वेबसाइट कताको हो के हो त्यो अत्तो पत्तो छैन अनि केही छैन। र मेरो चाहिँ सल्लाहमा साथी तपाईले चाहिँ यहाँ चाहिँ त्यस्तो धेरै अमाउन्टहरु चाहिँ इन्भेस्ट नगर्नु होला। सो अब हामीले मेरो चाहिँ इन्कम रेकर्ड हेर्नुहुन्छ भने मैले चाहिँ जम्मा ल हेर्नु नट अप न स्टेप मेरो चाहिँ फर्स्टमा जोइन गर्ने साथ $130 चाहिँ आएको थियो अटोमेटिकली र मैले चाहिँ यो 3टा टास्कहरु कम्प्लिट गरेको थिएँ र यो पनि 3टा टास्कहरु कम्प्लिट गर्दा चाहिँ मेरो चाहिँ 99 सेन्ट चाहिँ आएको थियो र मेरो चाहिँ टोटल चाहिँ 130 प्लस 99 रुपीस चाहिँ आएको छ मेरो चाहिँ यो इन्कममा चाहिँ। र यो मै अलि छक्क परिरहेको छु यो $130 कताबाट आयो यो जोइन गर्न साथ आउने हो कि के हो कुनै त्यो मैले अलि डिटेलमा बुझेको छैन। तपाईहरु पनि जोइन गर्न चाहनुहुन्छ भने मेरो त्यो प्रोमो कोड युज गर्नु होला र जोइन गर्नु होला। र साथीहरु म तपाईहरुलाई चाहिँ यो साइटमा चाहिँ तपाईहरुको चाहिँ धेरै इन्भेस्ट नगर्नु भन्छु किनकि यस्तो नेपालमा चाहिँ यस्तो साइटहरु चाहिँ 6 महिनामा एउटा आइरहेको हुन्छ। मैले चाहिँ गएको भिडियोमा नि हाइपरफन्ड नेपालको बारेमा नि एकदम अनेस्ट रिभ्यूहरु चाहिँ मैले भिडियो बनाएको थिएँ। त्यो भिडियो तपाईहरुले चाहिँ एकदम मन पराउनु भएको थियो। त्यो भिडियोको तलको लिंकमा गएर नि त्यो हाइपरफन्डको बारेमा नि तपाईहरुले चाहिँ मैले अनेस्ट रिभ्यू दिएको छु र त्यो पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ मेरो भिडियोको तल छ त्यसको लिंक। र अब हामीले चाहिँ सर्टै हेर्ने हो भने अब यो साइटको बारेमा नि हामीले चाहिँ यो डोमेनको बारेमा हेरौं र गुगलमा गएर चाहिँ मैले चाहिँ यो डोमेन चेक गर्छु कस्तो रहेछ भनेर एउटा र हामीले यसको डोमेन पनि चेक गरौँ। म चाहिँ यहाँ एउटा विस भन्ने साइटमा जान्छु यो डोमेन चेक गर्ने एकदम राम्रो साइट छ र मैले चाहिँ यहाँ गएर चाहिँ www.insvideopush को योहरुको साइटको डोमेन हाने। यो डोमेन चाहिँ कहिले किनेको हो र यसको लोकेसन कता छ सबै यहाँ देखाउँछ। यदि तपाईहरुले पनि चेक गर्न चाहनुहुन्छ भने यो साइटमा गएर तपाईहरुले चाहिँ चेक गर्न सक्नुहुन्छ। सो मैले चाहिँ हेर्ने हो भने रजिस्टर इन्फो भनेर तपाईहरुले यहाँ नेम देख्न सक्नुहुन्छ
अन register.inc मा चाहिँ यो रजिस्टर भएको रहेछ यो स्ट्याटसहरु भएन र इम्पोर्टेन्स डेट भनेको चाहिँ एक्सपायरी अन भनेको यो 2023 मा चाहिँ यो एक्सपायर रहेछ यो डोमेनको र हामीले हेर्ने हो भने यो साइट चाहिँ साथीहरु रजिस्टर अन 2021 8/7 भनेको अहिले चाहिँ 2022 भयो हैन भनेपछि यो तपाईको यो साइट चाहिँ तपाईहरुले चाहिँ यो साइट चाहिँ लगभग 9-10 लेभल 5-6 महिना जति चाहिँ अगाडि बल्ल रजिस्टर भएको रहेछ यो साइट यसमा पनि हामीले एकदम डाउट मान्ने पर्ने कुरा छ र यो चाहिँ अपडेट पनि त्यही दिन भएको रहेछ जुन दिनमा उसमा त्यही दिन अपडेट भएको रहेछ र बल्ल तपाईहरुको 5-6 महिना जति भएछ यो साइट डोमेन मतलब यो साइट खोलेको चाहिँ र अब यसमा पनि हामीले एकदम डाउट मान्ने कुरा रहेको छ र यसको सर्भरहरु पनि cloudflare.com हरुमा रहेछ र हामीले चाहिँ यसको चाहिँ अर्गानिटी अथवा लोकेसन हेर्ने हो भने चाहिँ सिटी चाहिँ यो लस एन्जल्स को रहेछ सिटी अथवा क्यालिफोर्निया अथवा अमेरिकामा बाट चाहिँ यो साइट खोलेको रहेछ सो तपाईहरुले पनि यो डाउट मान्ने कुरा मलाई मेन कहाँ लाग्यो भन्दाखेरि यो डोमेन चाहिँ तपाईहरुको चाहिँ यो 2021 अहिले त बल्ल 22 आयो धेरै पुरानो पनि नरहेछ जम्मा 5-6 महिना जति भएको रहेछ यो खोलेको सो यसमा पनि हामीले मेन डाउट मान्ने पर्ने कुरा हो सो तपाईहरुलाई मैले देखाइदिए र म तपाईलाई के भन्छु भन्दाखेरि साथीहरु तपाईहरुले चाहिँ यस्तो वेबसाइटहरुमा चाहिँ लगानीहरु चाहिँ नगर्नुस् किनकि फ्रीमा चलाउनुस् तपाईलाई केही ट्रायलहरु गर्न मन छ भने फ्रीमा चलाउनुस् तपाईहरुको दिनमा चाहिँ 3टा कोड के रे 3टा टास्क आउँछ सो त्यो टास्कहरु तपाईहरुले चाहिँ कम्प्लिट गरेर अनि तपाईहरुले चाहिँ अलिअलि इन्भेस्ट के रे इन्कम त गर्न सक्नुहुन्छ तर यहाँ चाहिँ मैले तपाईहरुलाई चाहिँ पैसा हाल्नुस् नै भन्दिन साथीहरु के रे सुरुमा तपाईहरुले चाहिँ यसको चाहिँ सब्स्क्रिप्सन किन्नु पर्न नि तपाईहरुको 25,000 जति लाग्छ भिआईपी लेभल 1 किन्न नि 25,000 तपाईहरुले इन्भेस्टमेन्ट गर्ने अब धेरै पैसा आउँछ भने त्यस्तो धेरै पैसाहरु इन्भेस्टमेन्ट नगर्नु तपाईहरुले चाहिँ पैसा इन्भेस्टमेन्ट गरेर अनि पछि यो साइटहरु बन्द भइदियो भाग्यो भने तपाईहरुले चाहिँ कल्ला गरेर समात्ने अब नेपालमा नि तपाईको यस्तो क्रिप्टो करेन्सीहरु यस्तो साइटहरु चाहिँ अब लिगल चाहिँ छैन सो तपाईहरुले चाहिँ एकदम केयरफुल भएर नि यस्तो साइटहरु चाहिँ एकदम अध्ययन गरेर नै तपाईहरुले चाहिँ लगानी गर्नुपर्ने हुन्छ सो हावातालमा जपातेको भिडियोहरु हेरेर त्यस्तो चाहिँ लगानी नगर्नु यदि तपाईहरुलाई चाहिँ जोइनै गर्न मन छ भने त्यो मेरो भिडियोको तलको कोड गएर तपाईहरुले चाहिँ यो त फ्रीमा चलाउनु होला दिनमा 3टा जति टास्क आउँछ भिआईपी 0 भन्ने मोड के रे उसमा चाहिँ यसमा दिनमा 3टा टास्क आउँछ भनेपछि तपाईहरुको त 3टा टास्कको मिनिमम 90 सेन्ट जति कमाउन सक्नुहुन्छ डेली सो त्यति कमाएर नि तपाईहरुको यसमा चाहिँ मिनिमम कति $10 हो कि कति डलर जति चाहिँ विथड्र गर्न मिल्छ त्यति कमाइसकेपछि र तपाईहरुले पनि त्यो फ्रीको चलाएर नि तपाईहरुले चाहिँ कमाउन सक्नुहुन्छ र मेरो सल्लाहमा चाहिँ यसमा चाहिँ तपाईहरुले चाहिँ इन्भेस्टमेन्ट नगर्नु होला र साइट पनि 5-6 महिना जति भएको छ जम्मा चाहिँ यो रजिस्टर गरेको डोमेन यो बनाएको पनि यसमा पनि हामीले चाहिँ डाउट मान्नु पर्ने हुन्छ सो साथीहरु तपाईहरुलाई चाहिँ मेरो रिभ्यु चाहिँ कस्तो लाग्यो यदि चाहिँ म चाहिँ एकदम यस्तो रिभ्यु एक्सपर्ट पनि हैन र मेरो तर्फबाट लागेको चाहिँ मैले जाने बुझेको अनुसार नै मैले यो भिडियो बनाएर तपाईहरुलाई चाहिँ मेरो जेन्युइन रिभ्युहरु दिएको हो सो म पनि अब त्यसमा चाहिँ पैसा चाहिँ हाल्दिन तपाईहरुलाई पनि मैले चाहिँ नहाल्नु भन्छु किनकि अब यस्तो गाह्रो हुन्छ पैसा कमाउन अब तपाईहरुलाई थाहै छ होला नत्र यसरी भनौं न यस्तो साइटहरु एकदम जेन्युइन भएको भए त मान्छेहरु किन दुःख गर्थ्यो र मजाले पैसा यहाँ हाल्थ्यो अनि अलिकति काम गर्दै मजाले कमाउँथ्यो नि त सो यस्तो चाहिँ हुँदैन साथीहरु र मैले चाहिँ यो भिडियोमा चाहिँ रिभ्युहरु बनाउन जाने कि जानिन त्यो मलाई पनि थाहा छैन बोल्न चाहिँ बोले सो तपाईहरुलाई चाहिँ यो भिडियो कस्तो लाग्यो यदि हाम्रो भिडियो मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला म आउने दिनमा यस्तै भिडियोहरु यस च्यानलमा चाहिँ लिएर आउने छु धन्यवाद थ्यांक यू